नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। उपलब्धिको उपाधि आफूलाई र असफलताको अपजस सर्कोलाई नेपाली राजनीतिको प्रचलन नै बनेको छ। चाहे सत्तारूढ होस् वा प्रतिपक्षी, एकअर्काको दोषारोपणमै बित्ने गरेको छ। नेपाली राजनीतिको पेरिफेरी यति बेला यस्तै देखिन्छ। प्रतिपक्षी दल एमालेको अवरोधका कारण संसदबाट बजेट सम्बन्धी अध्यादेश प्रतिस्थापन गर्न बनेको महत्त्वपूर्ण विधेयक पारित हुन सकेन, जसले गर्दा अब सरकारी खर्च रोकिएको छ। यसले सरकारको अकर्मण्यता एमालेमाथि थुपार्न सत्तारूढ गठबन्धनलाई सजिलो बनाइदियो। तर सरकार गठनको 2 महिना बितिसक्दा पनि मन्त्री परिषदलाई पूर्णता दिन नसक्नुको कमजोरी कसको? सरकार बनाउनमा सत्तारूढको सकसको अपजस कसको टाउकोमा थुपार्ने? सत्तारूढ गठबन्धनका प्राय सबै नेताहरू मौन छन्। उता प्रमुख प्रतिपक्षी दल एमाले पनि कम छैन। सरकारलाई ठाउँ ठाउँमा अप्ठ्यारोमा पार्न बाटो खोज्दैछ। एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादीका 14 सांसदहरूलाई पदमुक्त नगरेसम्म सदन चल्न नदिने अडान कायम राखेको छ, जसका कारण संसद अवरुद्ध छ। त्यही कारण सरकारले बजेट पारित गर्ने प्रक्रिया अघि बढाउन सकेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले त एमाले अध्यक्ष केपी शर्मा ओलीकै कारण संसद रोकिएको बताइसकेका छन्। त्यसैले पनि एक अर्कालाई दोषारोपण सुरु भएको छ। सत्तारूढ र प्रतिपक्षी दलको जुगाको लडाईँमा बजेट कोप भाजनमा पर्ने खतरा बढेको छ। सत्तारूढले प्रतिपक्षीलाई पेल्ने, प्रतिपक्षले मर्यादा बालकलाई ठेल्ने, समस्या चाहिँ आम नागरिकले झेल्ने कहिलेसम्म? आम नागरिकको आवाज सदनसम्म पुर्याउने जिम्मेवारी पाएका नेताहरू आरोप प्रत्यारोप र जस अपजसको लडाईँमा व्यस्त हुँदा जनताप्रतिको जिम्मेवारी बोध कसैलाई छैन भन्ने प्रश्न छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। संसद अवरोधका कारण बजेट पारित हुन सकेन। भदौ 31 गतेबाट सरकारले खर्च गर्न नपाउने, कर्मचारीको तलब प्रभावित हुने। अमेरिकी सैन्य गठबन्धन एमसीसी सम्झौतालाई खारेज गर्नु आवश्यक छ। सरकारको षड्यन्त्रमा सभामुखले साथ दिएको एमाले अध्यक्ष ओलीको आरोप। माधव नेपाल सहित 14 सांसदलाई पदमुक्त नगरेसम्म संसद अवरोध कायम राख्ने। संसद नचलिरहेका बेला होइन, अध्यादेश ल्याउनका लागि संसद बन्द गरियो। नेकपा एमालेका सांसद सोम प्रसाद पाण्डे र शारदा देवी भट्टले नेकपा एकीकृत समाजवादी रोज्न पाउने। एकीकृत समाजवादीको सांसद संख्या 23 पुग्यो। आवश्यक स्रोत व्यवस्थापन हुन नसक्दा रासायनिक मल अभाव हुन सक्ने। यस वर्ष पनि कृषि उत्पादनमा प्रभाव पर्ने। सिङ्गापुरले जुन ग्लोबल टेन्डर पारेको थियो त्यो भेसल हिँडिसकेको छ। आज भेसल हिँडेको करिब 8-9 दिन भइसक्यो। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल र ओमान बीच प्रतिस्पर्धा जारी। नेपालद्वारा ओमान सामु 197 रनको लक्ष्य प्रस्तुत। हामी निरन्तर न्यूजमा छौं। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको लगातारको विरोधका कारण संसदबाट बजेट सम्बन्धी अध्यादेश प्रतिस्थापन गर्न बनेको विधेयक पारित हुन सकेन। मंगलबार प्रतिनिधि सभामा विनियोजन विधेयकमाथि संशोधन प्रस्ताव गरिएको थियो, तर नेकपा एमालेको अवरोधका कारण विधेयक पारित हुन सकेन। भदौ 31 सम्ममा विधेयक पारित नभए सरकारले खर्च गर्न सक्दैन। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको संसद अवरोधले अर्थतन्त्रमै नकारात्मक प्रभाव पार्ने संकेतहरू देखा परेका छन्। आर्थिक वर्ष 2078-79 को वार्षिक बजेट अलमलमा परेको छ। अघिल्लो सरकारले ल्याएको बजेट सम्बन्धी अध्यादेश प्रतिस्थापन गर्न बनेको विधेयक एमालेका कारण संसदीय प्रक्रियामा अघि बढ्न सकेको छैन, जसका कारण भदौ 31 गते अध्यादेश निष्क्रिय हुने भएपछि सरकारी खर्च गर्न मिल्दैन। सरकारी खर्च प्रणाली ठप्प हुँदा सबै प्रकारमा भुक्तानीहरू रोकिने अवस्था हुन सक्छ।
जसका कारण समग्र मुलुकको अर्थतन्त्रमा नकारात्मक असर पर्न सक्छ। अर्थमन्त्री जनार्दन शर्माले केही समय खर्च गर्ने अवस्था नहुन सक्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकपछि प्रतिक्रिया दिँदै शर्माले संसदबाट विनियोजन विधेयक 2078 पारित हुन समय लागेको खण्डमा केही समयका लागि खर्च गर्ने अवस्था नहुन पनि सक्ने बताएका हुन्। उनले विधेयक पारित गर्नको लागि छलफल भइरहेको समेत बताए। विधेयक पारित गर्ने छलफलबाट सहमति हामी गरिराखेका छौँ। सहमति हुँदा त्यसलाई हामी सहमति अनुसार पारित गर्छौँ, नहुँदा नियमित प्रक्रिया पुऱ्याएर पारित गर्छौँ र पारित गर्ने केही समय ग्याप रह्यो भने पनि त्यसपछि खर्च गर्ने हुन्छ। केही समयमा खर्च गर्ने अवस्था नहुन पनि सक्छ, तर हाम्रो कोसिस वार्ता सम्वादतिर चलिरहेको। प्रतिनिधि सभाबाट मंगलबार स्वीकार भएको बजेट सम्बन्धी 3 विधेयक पारित हुनुपर्छ। ती विधेयक बुधबारसम्म पारित हुनुपर्ने थियो, तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगातार अवरोध गरेपछि प्रतिनिधि सभाको बैठक असोज 4 गतेसम्मका लागि स्थगित भएको छ। संघीय संसदका दुवै सदनमा अहिले प्रमुख प्रतिपक्षी दल एमालेको अवरोध कायमै छ। सभामुखले निष्पक्ष भूमिका नखेलेको भन्दै एमाले विरोधमा छ भने एमालेको विरोधलाई समाधान गर्नको लागि सत्ता पक्षले कुनै ठोस पहल लिन सकेको छैन। त्यसो त सभामुख अग्निप्रसाद सापकोटाले संसदको अवरोधलाई समाधान गर्नको लागि सोमबार बैठक बोलाएका थिए, तर त्यो बैठकमा एमाले गएन। समस्याको समाधानका लागि सत्ता पक्ष र प्रतिपक्ष दुवै तर्फबाट कुनै पहल भएका छैनन्। बरु दुवै पक्षका नेताहरू एकले अर्कोलाई देखाइदिने गरी भाषणबाजीमा लागि परेका छन्। एमाले कुनै पनि हालतमा संसद बैठक चल्न नदिने अड्डी कसेर बसेको छ भने सत्ता पक्ष सकेसम्म पेल्ने नसके एमालेकै कारण समग्र देशकै आर्थिक प्रणालीमै असर पर्ने अवस्था आयो भनेर एमालेलाई दोष थुपार्ने दाउमा छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका बीच प्रतिनिधि सभाको बैठकले विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई स्वीकृत गरेको छ। मंगलबार बसेको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले राख्नुभएको उक्त प्रस्ताव स्वीकृत गरिएको हो। बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले नाराबाजी गर्दै बिल घेराउ गरे। नाराबाजीकै बीच सभामुख अग्नि सापकोटाले अर्थमन्त्री शर्मालाई विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय दिनुभयो। नाराबाजीकै बीच विधेयकमाथि भएको सामान्य छलफलमा नेमकिपाका सांसद प्रेम सुवालले एमसीसी नेपालको हितमा नरहेको भन्दै यसलाई पारित गर्न नहुने बताउनु भयो। सरकारले र सरकारका नेताहरूले एमसीसी सम्झौता जस्ताको तस्तै अनुमोदन गर्ने र नगर्ने भनेर विचार व्यक्त गरिरहेको अवस्था छ। एमसीसी कार्यालयले सम्झौता संशोधन गर्न नसक्ने स्पष्ट पारिसकेको हुनाले यो जवाफमा अर्थमन्त्री शर्माले छलफलका लागि धन्यवाद मात्रै दिनुभयो। त्यस लगत्तै सभामुखले उक्त विधेयकलाई निर्णयार्थ प्रस्तुत गर्नुभयो। अब म विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। प्रतिनिधि सभाको अर्को बैठक असोज 4 गते बोलाइएको छ। सभामुखको भूमिकाप्रति असन्तुष्टि जनाउँदै प्रतिपक्षी एमालेले लगातार सदनमा अवरोध गर्दै आएको छ। नेकपा एमालेको संसद अवरोधका कारण बजेट विधेयक पारित हुन नसकेको आलोचना बढिरहेको बेला अध्यक्ष केपी शर्मा ओलीले सभामुखकै कारण संसद अवरुद्ध पार्नु परेको दावी गर्नु भएको छ। नेकपा एमालेले आज झापामा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले एमाले फुटाउनकै लागि सरकारले राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याएको बताउनुभयो। उहाँले सरकारको षड्यन्त्रमा सभामुख अग्नि प्रसाद सापकोटाले पनि साथ दिएको आरोप लगाउनुभयो। बिहानै अध्यादेश सुरु, अर्थात् यो एकदम पूर्व नियोजित षड्यन्त्र हो। संसद नचलिरहेका बेला होइन, अध्यादेश ल्याउनका लागि संसद बन्द गरियो। अध्यादेश ल्याउनका लागि संसद बन्द गर्न पाइँदैन। त्यो जाली झेली कुरा हो, त्यो असंसदीय कुरा हो, त्यो असंवैधानिक कुरा हो, त्यो गैर कानुनी कुरा हो, त्यो अलोकतान्त्रिक कुरा हो। अध्यक्ष ओलीले केही सांसदहरूलाई एमालेले कार्यवाही गरेको भन्दै गैर सांसद सहभागी बैठक सञ्चालन हुन नदिने अडान पनि दोहोर्याउनु भयो। एमाले अडानका कारण संसद अवरुद्ध हुँदै आएको छ। तत्काल सहमतिको सम्भावना पनि देखिएको छैन। 14औं महाधिवेशनमा होमिएको नेपाली कांग्रेसमा उम्मेदवारी घोषणाको लहर सुरु भएको छ। सभापति पदका लागि हालसम्म
दुई नेताहरूले औपचारिक रूपमा उम्मेदवारी घोषणा गरेका छन्। हालका सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि सभापतिका लागि उम्मेदवारी दिने तयारी गर्दछन्। तर युवा पुस्ता मानिएका नेताहरूले भने महामन्त्रीका लागि आकांक्षा देखाएका छन्। एक रिपोर्ट। मङ्सिरमा तोकिएको नेपाली कांग्रेसको 14औं महाधिवेशनका लागि 1 दर्जनभन्दा बढी महामन्त्री पदको आकांक्षी देखिएका छन्। तीमध्ये अधिकांश युवा पुस्ता मानिएका नेताहरू छन्। केन्द्रीय सदस्यहरू गगन थापा, विश्वप्रकाश शर्मा र प्रदीप पौडेलले महामन्त्रीको उम्मेदवारका रूपमा आफूलाई अघि सारेका छन्। कांग्रेसमा महामन्त्रीका लागि 2 वटा पद रहेका छन्। ती 2 युवा बाहेक पुराना पुस्ता पनि महामन्त्रीको आकांक्षी बनेका छन्। आन्तरिक लोकतन्त्रको उपमा दिँदै आएका महामन्त्रीका आकांक्षीहरूले पार्टीभित्रको गुट पनि प्रष्ट पार्न थालेका छन्। 13औं महाधिवेशनमा कृष्णप्रसाद सिटौला समूहबाट महामन्त्रीमा उम्मेदवारी दिएका थापाले अहिले समूह परिवर्तन गरेका छन्। उनी अहिले वरिष्ठ नेता रामचन्द्र पौडेल समूहमा देखा परेका छन्। सभापति पछिको कार्यकारी पद पनि महामन्त्री हुने भएकाले आफूलाई पार्टीमा स्थापित गर्न महामन्त्री पद रोजेको नेताहरूले बताउने गरेका छन्। पार्टीको महामन्त्री भनेको 4 वर्ष नेपाली कांग्रेसको जुन एजेन्डा भन्नुहुन्छ नि, समसामयिक राजनीतिक विषयमा, पार्टीको राष्ट्रिय राजनीतिका विषयहरूमा, पार्टीको यी सबै कुराहरूमा नेपाली कांग्रेसले लिने जुन पोजिसन भन्छौँ नि हामी, त्यसको प्रस्तावकै महामन्त्री हो। 4 वर्ष लगातार भयो। अब यो मङ्सिर पछिको महाधिवेशन पछाडि नेपाली कांग्रेस जुन 4 वर्ष महाधिवेशन पछाडिको नेतृत्वको कांग्रेस रहन्छ, त्यो नेपाली कांग्रेसले कुन राष्ट्रिय विषयमा कुन पोजिसन लियो भन्ने कुराको निर्णय गर्ने जहाँ पुग्छ, त्यो निर्णयको प्रस्तावकै महामन्त्री हो। गगन जस्तै अर्का युवा नेता विश्वप्रकाश शर्मा पनि महामन्त्रीको उम्मेदवारका रूपमा उत्रिने भएका छन्। सभापति शेरबहादुर देउवा निकट मानिएका शर्माले पछिल्लो समय देउवाबाट अलग बनेका विमलेन्द्र निधिको समूह रोज्न सक्ने आकलन गर्न थालिएको छ। तर शर्माले प्रश्न पारेका छैनन्। उनले आफू महामन्त्रीको उम्मेदवार रहेको घोषणा गरिसकेका छन्। पी कोइराला आफ्ना सहकर्मी सहित 8 वर्ष जेल बस्नु भएको सुन्दरी जलको माटोलाई ढोगेर रुद्राक्षको एउटा बिरुवा रोपेर 14औं महाधिवेशनमा महामन्त्रीको उम्मेदवार बन्ने उद्घोष गरेको छु। 13औं महाधिवेशनमा सिटौला समूहमा रहेका केन्द्रीय सदस्य प्रदीप पौडेल पनि आफू महामन्त्रीको उम्मेदवार रहेको प्रश्न आएका छन्। पार्टी व्यवस्थापनदेखि राष्ट्रिय मुद्दाहरूको प्रस्तावक महामन्त्री हुने भएकाले त्यसप्रति आकर्षण स्वाभाविक हुने युवा नेताले बताउँछन्। तर पद बार्गेनिङ गर्नकै लागि पनि कतिपयले महामन्त्रीमा दाबी गर्ने गरेको टिप्पणीहरू पनि हुने गरेका छन्। हामीले निरन्तरताको हिसाबले हैन, तपाईको चाहिँ अनुभवका हिसाबले, पार्टीमा विभिन्न समयमा प्राप्त गरेको जिम्मेवारीका हिसाबले र हामीले प्रस्तुत गरेको क्षमताकै हिसाबले पनि नेपाली कांग्रेसभित्र मौजाद व्यक्तिहरू जति हुनुहुन्छ, ती व्यक्तिहरू भित्रबाटै प्रतिस्पर्धा गरेर यी पदहरूमा पुग्ने सन्दर्भमा चाहिँ हामीले सबै योग्यता पुरा गरेका छौँ भन्ने मलाई लाग्छ। त्यसैले अब चाहिँ यो एकदम ठुलो पद हो हैन, यो चाहिँ भनिहाल्ने अनि चाहिँ बार्गेनिङ गरेर तल बस्ने भन्ने त्यो हाम्रो चाहिँ अवस्थै होइन, यो एकदम स्वाभाविक कुरा हो। यी 3 नेताहरू बाहेक चन्द्र भण्डारी, गुरु घिमिरे, धनराज गुरुङ, बद्री पाण्डेले पनि महामन्त्रीमा आकांक्षा राखेका छन्। युवा मात्र होइन, राजनैतिक रूपमा स्थापित भइसकेका नेताहरू पनि महामन्त्रीमा आकांक्षी देखिएका छन्। अहिलेका कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, गृहमन्त्री बालकृष्ण खाँड, सहमहामन्त्री प्रकाश शरण महत, केन्द्रीय सदस्यहरू मिनेन्द्र रिजाल, एनपी साउदसम्मले महामन्त्रीको दाबी गरेका छन्। कांग्रेसको विधानमा कोषाध्यक्ष बाहेक सबै पदाधिकारी निर्वाचित हुने नयाँ व्यवस्था छ। पछिल्लो पटक संशोधन गरिएको विधानमा सभापति सहित 14 पदाधिकारीको व्यवस्था छ, जसमा 2 उपसभापति, 2 महामन्त्री, 8 सहमहामन्त्री र कोषाध्यक्ष हुनेछन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरको साथमा टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। नेकपा माओवादी केन्द्रले केन्द्रीय आयोगहरू र विभागको समेत व्यवस्था गर्दै पार्टीको विधान पारित गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा बसेको माओवादी स्थायी कमिटिको बैठकले पार्टीको विधान पारित गर्दै केन्द्रीय कमिटी वा राष्ट्रिय सम्मेलनबाट अनुमोदन गराउने निर्णय गरेको हो। त्यस्तै बैठकले नेता विष्णुपुकार श्रेष्ठको संयोजकत्वमा 22 सदस्यीय निर्वाचन आयोग गठन गरेको प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभएको छ। आयोगलाई नियमावली र निर्देशिका बनाउन जिम्मा दिएको महराले बताउनुभयो। निर्वाचन आयोग बनायो, पार्टीको 22 जनाको पार्टीको निर्वाचन आयोग बनायो विष्णुपुकार श्रेष्ठको संयोजकत्वमा। त्यसलाई के म्यान्डेट दियो भने आफ्नो नियमावली र निर्देशिका बनाउने, पार्टीको स्थानीयदेखि
केन्द्रसम्मको निर्वाचन कसरी गर्ने भन्ने विषयमा नियमावली बनाउने निर्देशिका बनाउने जिम्मा पनि उहाँलाई त्यो आयोगले दियो। आयोगको छिटो बैठक बसेर त्यो निर्णय गर्ने। त्यस्तै बैठकले माओवादीसँगको एकताको क्रममा आएका विभिन्न तहका नेता कार्यकर्ताको समायोजन र उचित जिम्मेवारी प्रदान गर्नका लागि गठित कार्यदलको प्रतिवेदन ग्रहण गर्ने निर्णय गरेको प्रवक्ता महराले बताउनुभयो। माओवादीले पार्टीका केन्द्रीय आयोगहरूलाई 25 सदस्यीय तथा विभागहरू 35 हुने व्यवस्था पनि निर्धारण गरेको छ। माओवादीले आयोग तथा विभागमा रहने नेताहरूको सिफारिस गर्न सुझावहरू सङ्कलन गर्ने निर्णय पनि गरेको छ। नेकपा एमालेका सांसद सोमप्रसाद पाण्डे र शारदा देवी भट्टले नेकपा एकीकृत समाजवादी रोज्न पाउने भएका छन्। न्यायाधीश द्वय नहकुल सुवेदी र ईश्वर प्रसाद खतिवड़ाको इजलासले पाण्डे र भट्टलाई एकीकृत समाजवादीमा आबद्ध हुन पाउने अधिकारमा असर पर्ने गरी कुनै पनि काम कारबाही नगराउन अन्तरिम आदेश दिएको हो। एकीकृत समाजवादी रोज्न पाउनुपर्ने दुवैले हालेको रिटमा न्यायाधीश द्वय खतिवड़ा र सुवेदीको इजलासले शनाखत पूर्व नै दल रोजेको देखिएकोले त्यसलाई मुद्दाको टुङ्गो नलाग्दासम्म असर गर्ने गरी कुनै कारबाही नगर्न अन्तरिम आदेश दिएको छ। यससँगै प्रतिनिधि सभामा एकीकृत समाजवादीको सांसद संख्या 23 पुगेको छ भने राष्ट्रिय सभामा 8 पुगेको छ। माधव कुमार नेपाल नेतृत्वमा बनेको एकीकृत समाजवादी दर्ताका लागि एमाले केन्द्रीय सदस्यहरूले शनाखत गर्नु पूर्व नै दुवैले निर्वाचन आयोगमा निवेदन दिएका थिए। तर 2 भदौमा दल दर्ताका लागि निवेदन दिँदा दुवैको नाम नभएका कारण आयोगले शनाखत गरेको थिएन। त्यस लगतै प्रतिनिधि सभा सदस्य पाण्डे र राष्ट्रिय सभा सदस्य भट्टले आफूले नेकपा एस रोज्न पाऊ भन्दै सर्वोच्चमा रिट दायर गरेका थिए। नेपालमा मंगलबार थप 1562 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,266 पीसीआर परीक्षणका क्रममा 1,180 र 4,177 एन्टिजेन परीक्षणका क्रममा 382 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 8,66,905 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 19 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,984 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1,589 संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,42,306 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 26,202 सक्रिय संक्रमित आइसोलेसनमा र 262 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य विज्ञहरूले कोरोना संक्रमणको जोखिम नघटेको बताउँदै आएका छन्। तर काठमाडौँ उपत्यकाका जिल्ला प्रशासन कार्यालयहरूले अवस्था हेरेर विद्यालयहरू खोल्न अनुमति दिएपछि निजी तथा सामुदायिक विद्यालयहरू सञ्चालनको तयारीमा छन्। केहीले भौतिक रूपमै अध्यापन गराउन पनि थालिसकेका छन्। कतिपयले त स्वास्थ्य मापदण्डको पालना पनि गरेका छैनन्। विद्यार्थीहरूले खोप नलगाएका कारण विद्यालय खोल्दा जोखिम बढ्ने स्वास्थ्य विज्ञहरूले चिन्ता देखाउन थालेका छन्। एक रिपोर्ट। जिल्ला प्रशासनले विद्यालयहरूले स्थानीय निकायसँग सम्मेलन गरी कोरोना संक्रमणको अवस्था हेरी स्वास्थ्य मापदण्ड अपनाउँदै खोल्न पाउने निर्णय गरिसकेपछि अहिले काठमाडौँ उपत्यकाका केही विद्यालयहरू खुल्न थालिसकेका छन् भने केही खुल्ने तर्खरमा छन्। असोज 1 गतेदेखि अधिकांश निजी विद्यालयहरू खुल्ने तर्खरमा रहेको छ र अहिले बुढा नीलकण्ठ क्षेत्रको केही विद्यालयहरू खुलेको छ। हामी यतिखेर बुढा नीलकण्ठ क्षेत्रको यो 13 नम्बर वडामा रहेको विद्यालयमा छौँ र यहाँ हामी देख्न सक्छौँ विद्यालय यस्तो क्षेत्र हो जहाँ स्वास्थ्य मापदण्ड पालना गराउन अत्यन्त चुनौतीपूर्ण छ। मंगलबार बुढा नीलकण्ठ क्षेत्रका केही विद्यालय पुग्दा कोरोना संक्रमण जोखिमकै बीच पनि विद्यालयहरू खुलेका थिए। विद्यालयहरूले स्वास्थ्य मापदण्ड पालना नगरी पठन पाठन र खेलकुदका गतिविधि गर्न थालेका छन्। साना साना विद्यार्थीलाई स्वास्थ्य मापदण्ड पालना गराउन भौतिक दूरी कायम गराउन चुनौतीपूर्ण पनि छ। भौतिक रूपमा विद्यालय सञ्चालन गर्दा अध्ययन सहज हुने भए पनि जोखिमको त्रासले अभिभावकहरू चिन्तित छन्। स्कुल छुट्यो भने पनि डर लाग्छ, कोरोना लाग्यो भने पनि डर लाग्छ। लामो समय विद्यालय बन्द रहेका कारण केही अभिभावकहरू आफ्ना विद्यार्थीलाई विद्यालय पठाउन हतारिएका पनि छन्। तर केही अभिभावक भने सचेत देखिन्छन् र विद्यालय पठाउँदा संक्रमणको डरले पठाउन चाहँदैनन् पनि। तर कतिपय विद्यालय सञ्चालकहरूले अभिभावककै दबावमा स्थानीय तहको अनुमति पाएरै विद्यालय सञ्चालन गर्नु परेको बताउने गरेका छन्। प्यारेन्ट्सहरूको उनीहरूको इच्छा पनि स्कुल लागोस्, मेरो बच्चा बच्ची स्कुल जाओस् भन्ने उनीहरूको विचारले गर्दाखेरि हामीले पनि स्कुल सञ्चालन गऱ्यौँ। र अब अहिले मापदण्ड भन्दाखेरि चाहिँ मास्क अनिवार्य गरेका छौँ।
र बिहान बच्चाहरू आउँछ अनि गेटमा आइसकेपछि तपाईँको सेनिटाइज गर्छ, उनीहरूलाई सेनिटाइज गर्छौँ। निजी विद्यालय खुल्न थालेपछि बन्द रहेका सामुदायिक विद्यालयमा पनि विद्यार्थी र अभिभावकको दबाब बढेको छ। हाम्रा अभिभावकज्यूहरूले पनि एकदम हामीलाई क्वेरिजहरू राखिरहनु भएको छ, इन्क्वायरी गरिरहनु भएको छ। त्यस्तै विद्यार्थी भाइहरू पनि विद्यालयमा आएर पढ्नुको लागि चाहिँ एकदम उत्साहित हुनुहुन्छ। अब त्यो भएको कारणले गर्दाखेरि अब भएका सङ्क्रमणलाई कम गर्नको लागि अथवा चाहिँ कम गर्दै पढाउनको लागि जे जस्ता किसिमका उपायहरू अपनाउनुपर्छ त्यसको लागि विद्यालय तत्पर रहेको कुरा चाहिँ यहाँ समक्ष जानकारी गराउन चाहन्छु। विद्यालय बन्द रहे पनि अनलाइन कक्षा सञ्चालन भइरहेका थिए, तर अनलाइन शिक्षा सबै विद्यार्थीको पहुँचमा नपुगेकाले विद्यार्थीलाई पठन पाठनबाट लामो समय वञ्चित गर्न नहुने भन्दै मापदण्ड अपनाएरै पठन पाठन सञ्चालन गर्नुपर्ने शिक्षाविदहरू बताउँछन्। तर स्वास्थ्य मन्त्रालयले भने बालबालिकामा संक्रमणको उच्च जोखिम रहेकाले विद्यालय खोल्न हतार गर्न नहुने सुझाव दिएका छन्। अहिले नै हामीले सबै साना कोठामा धेरैभन्दा धेरै व्यक्तिहरू जमघट गरेर गर्ने खालका क्रियाकलापहरू गरिहाल्ने बेलामा आइसकेका छैनौँ। त्यसमाथि पनि बालबालिकाहरूको सन्दर्भमा बालबालिकाहरूलाई न हामीले कोभिड-19 विरुद्धको खोप लगाएका छौँ, न उहाँहरूको लागि खोप उपलब्ध छ, न उहाँहरूले जनस्वास्थ्यका मापदण्डहरू राम्रोसँग पालना गर्न सक्ने अवस्था हुन्छ। काठमाडौँ उपत्यकामा दैनिक 400 को हाराहारीमा संक्रमित भेटिने गरेका छन्। 18 वर्ष मुनिका बालबालिकाले खोप लगाएका छैनन्, त्यसैले पनि विद्यालय सञ्चालन जोखिम हुन सक्छ। विद्यार्थीलाई संक्रमणबाट जोगाउने उपायहरू अपनाउँदै विद्यालयहरू पनि सचेत बन्दै र अभिभावक पनि यसमा सचेत बन्दै पठन पाठन पनि सुचारू गर्ने र कोरोना संक्रमणबाट पनि विद्यार्थीलाई बचाउनेतर्फ ध्यान दिन आवश्यक छ। क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। रासायनिक मल अभावको समस्या नेपालका कृषकको नियति जस्तै बनेको छ। मलको अभाव हुन नदिन सरकारले पटक पटक आश्वासन बाँड्दै आएको छ। स्वदेशमै रासायनिक मल उत्पादन गर्ने घोषणा गरेको सरकारले मल आपूर्तिका लागि प्रत्येक वर्ष बजेट विनियोजन गर्ने गरेको छ, तर आयात हुन सकेको छैन, जसका कारण यो वर्ष पनि कृषकहरू समस्यामा पर्ने भएका छन्। एक रिपोर्ट। नेपाल सरकारले मल आपूर्तिका लागि करिब 12 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ। यो रकमबाट हालको बजार मूल्य अनुसार करिब 2.5 देखि 3 लाख मेट्रिक टन मात्रै आयात गर्न सम्भव छ। तर रासायनिक मलको वार्षिक बजारमा करिब 6 लाख मेट्रिक टन रहेको छ। कृषि मन्त्रालयले माग अनुसारको मल आयात गर्नका लागि करिब 20 अर्ब रुपैयाँ आवश्यक पर्ने प्रक्षेपण गरेको छ। तर माग अनुसार मल आयात गर्नका लागि आवश्यक स्रोत व्यवस्थापनमा मन्त्रालय नै अलमलमा छ। अन्तर्राष्ट्रिय मूल्यको आधारमा हामीले लक्षित गरेको परिमाण नेपालमा आयात गर्ने र व्यक्ति वितरण व्यवस्थाको लागि जुन करिब अझै पनि 7-8 अरब जति चाहिँ यही आर्थिक वर्षमा नपुग्ने देखिन्छ, त्यसको चाहिँ स्रोत सुनिश्चित भयो भने अहिले सामग्री र साल ट्रेडिङबाट प्रक्रिया अगाडि बढ्छ र त्यसले एक हदसम्म अबको गहुँ लगायत अरू तरकारी र अब आगामी धान सिजनको लागि चैते धान चैतको लागि चाहिँ त्यसले एउटा आपूर्ति सुनिश्चित गर्न सक्छ। अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य निरन्तर वृद्धि भएकाले विनियोजित बजेटले माग अनुसारको मल आपूर्ति गर्न नसकिने सरकारी पक्षको तर्क छ। यसले सरकारी पक्षको दूरदर्शिताको कमीलाई प्रष्ट पारेको छ। यता टेन्डर भइसकेका मल पनि समयमा आपूर्ति नहुने निश्चित छ। नेपालमा रासायनिक मलको खरिद तथा बिक्रीको मुख्य जिम्मेवारी कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङको हो। कृषि सामग्री कम्पनी लिमिटेडले गहुँको मुख्य सिजन र बेमौसमी मकै खेतीका लागि 1,50,000 मेट्रिक टन बराबरको मल आपूर्ति गर्ने जिम्मा पाएको छ। तर उसले निर्धारित समयभित्र केवल 30,000 मेट्रिक टन मल मात्रै आपूर्ति हुने जनाएको छ। असोजको पहिलो हप्ताभित्र त्यो माल भित्रिन सुरु हुन्छ। अर्को तपाईँको हाम्रो 30,000 मेट्रिक टन युरिया छ। सिङ्गापुरले जुन ग्लोबल टेन्डर पारेको थियो त्यो भेसल हिँडिसकेको छ। आज भेसल हिँडेको करिब 8-9 दिन भइसक्यो। अब त्यो 10-15 दिन 15-20 दिनमा चाहिँ करिब करिब कलकत्ता आइपुग्छ।
यता साल्ट ट्रेडिङ कम्पनीले असार महिनाभित्र आपूर्ति गर्ने गरी जिम्मा पाएको 50,000 मेट्रिक टन बराबरको रासायनिक मल अहिलेसम्म पनि आइपुगेको छैन। तत्कालीन कृषि मन्त्री पद्मा कुमारी अर्यालले असार महिनामा धान खेतीलाई लक्षित गरी फास्ट ट्र्याक मार्फत 50,000 मेट्रिक टन मल आयात गर्ने निर्णय गरेकी थिइन्। मल आपूर्तिका लागि साल्ट ट्रेडिङले जोशी बीजलाई ठेक्का लगाए पनि मल कहिलेसम्म आइपुग्ने भन्ने बारे कुनै टुङ्गो छैन। महालेखा परीक्षकको 58औं प्रतिवेदन अनुसार मल आपूर्ति गर्ने ठेक्का पाएका 32 कम्पनीमध्ये 5 कम्पनीले मात्र समयमै मल आपूर्ति गरेका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट पिम गुरुङको रिपोर्ट। मोरङको बुढीगङ्गा गाउँपालिकामा 16 वर्षकी सुस्मिता ऋषिदेवलाई एक दिने गाउँपालिका प्रमुख बनाइएको छ। 57औं राष्ट्रिय बाल दिवसको अवसरमा गाउँपालिकाका अध्यक्ष बालचन्द्र माझीले उनलाई एक दिने अध्यक्षको जिम्मेवारी लिखित रूपमै हस्तान्तरण गर्नुभएको हो। बुढीगङ्गा 2 की सुस्मितालाई आर्थिक र प्रशासनिक अधिकार बाहेक सांकेतिक रूपमा अध्यक्षको जिम्मेवारी दिएर बाल दिवस मनाइएको हो। गाउँपालिकाको सभा हलमा आयोजित कार्यक्रममा सुस्मिताले पद बहाली गर्नुभयो। पद बहाली लगत्तै उहाँकै अध्यक्षतामा गाउँपालिकाको कार्यपालिका बैठक समेत बसेको थियो। गाउँपालिका बालबालिकालाई स्थानीय पालिकाको क्षेत्राधिकार बारे जानकारी दिन यो अभ्यास गरिएको अध्यक्ष बालचन्द्र माझीले जानकारी दिनुभयो। स्थानीय सरकार भनेको के हो, यसका काम कर्तव्यहरू के हुन्छन्, अध्यक्षको काम कर्तव्य र अधिकार के हो, उपाध्यक्षको के हो, कार्यपालिका भनेको के हो, कार्यपालिकाभित्र के काम कुराहरू गरिन्छ आदि कुराहरू मलाई लाग्छ ती बालबालिकाहरूले पढ्नुपर्ने हुन्छ। त्यो कोर्समा ती कुराहरू दिएका हुन्छन्। एक दिने अध्यक्ष बन्नुभएकी सुस्मिताले बालबालिकाको क्षेत्रमा काम गर्न 50,000 रुपैयाँको बजेट छुट्याउनु भएको छ। बुढीगङ्गा गाउँपालिकाका बालबालिकाका निम्ति 50,000 बजेट छुट्याउने छौँ। साथै सबै पूर्वाधारहरूलाई चाहिँ बालमैत्री बनाउने छौँ। साथै बाल विवाहलाई चाहिँ रोक्नमा चाहिँ विशेष गरी पहल गर्नेछौँ। सुस्मिताले आज एक दिन सो गाउँपालिकामा अध्यक्षले गर्ने सबै काम गर्नुका साथै गाउँपालिकाको एउटा स्वास्थ्य केन्द्र र विद्यालयको अनुगमन समेत गर्नु भएको थियो। अपराधमा मुछिएका बालबालिकालाई संयुक्त राष्ट्रसङ्घीय महासन्धि अनुसार बाल सुधार गृहमा राख्नुपर्छ। अर्थात् 18 वर्षभन्दा मुनिका बालबालिकालाई आम कारागारमा राख्न पाइँदैन। स्वास्थ्य, शिक्षा, खेलकुद, मनोरञ्जन जस्ता आधारभूत आवश्यकता पूरा हुने अवधारणामा आधारित रहेर बाल सुधार गृह बनाइएको हुन्छ। तर रूपन्देहीको भैरहमामा रहेको बाल सुधार गृहमा आधारभूत आवश्यकतासम्म बालबालिकाहरूले पाएका छैनन्। नेपालको कानुन र संयुक्त राष्ट्रको महासन्धिको अवधारणा पूरा गरिएको छैन। एक रिपोर्ट। रूपन्देहीमा रहेको बाल सुधार गृहमा 108 जना बालबालिका रहेका छन्। यो सुधार गृहको क्षमता 60 जनाको मात्र हो। 17 जिल्लाको 4 विदेशी सहित 108 जना बालबालिका रहँदा आधारभूत आवश्यकताहरू पूरा हुने खालका छैनन्। साँघुरा 4वटा कोठाभित्रै थुनिएर बस्नुपर्ने बाध्यता छ। यहाँ खानपानमै समस्या रहेको मात्र छैन, शिक्षा स्वास्थ्यमा त व्यवस्था नै गरिएको छ। बालबालिकाको मनस्थितिमा सुधार ल्याउन खेलकुद मनोपरामर्श दिने प्रचलन पनि छैन। बालमैत्री वातावरण भनेर जुन उल्लेख गरिए पनि यो भौतिक संरचनाहरू नै देखिन्न नि। बाहिर निस्केर तिनीहरूलाई खेलकुदको मैदानै छैन। अब गेमहरू खेलौँ भन्ने पनि छैन। त्यस्तो इन्डोर गेमहरू मात्रै सीमित भए यिनीहरू। पछिल्लो समय बालबालिकाहरूमा रुगाखोकी, ज्वरो आउने, छाला रोग, हातखुट्टा दुख्ने समस्या उस्तै छ। सन् 1989 संयुक्त राष्ट्र सङ्घले पारित गरेको बाल अधिकार सम्बन्धी महासन्धि बालबालिका सम्बन्धी ऐन 2075 को अवधारणाको पालनासम्म भएको छैन। महासन्धि र नेपालको कानुनले 120 दिनभित्र फैसला गर्नुपर्ने व्यवस्था गरेको छ। तर कतिपय बालबालिकाको मुद्दा 2-3 वर्षदेखि फैसला हुन सकेको छैन, जसका कारण बालबालिकाले मानसिक यातना खेप्नु परेको छ। आदेश गर्दाखेरि नै बालबालिकाहरूलाई दिशान्तर गर्न सक्ने अथवा सिधै त्यहीँबाट छोड्न सक्ने पनि एउटा कानुन व्यवस्था छ। साथै फैसला गर्दाखेरि पनि अभिभावकको जिम्मा छाड्न सकिने कानुन व्यवस्था छ र अधिकांश बालबालिकाहरू जो अभिभावकको जिम्मा नछाडेर बाल सुधार गृहमा यहाँ पठाइएको छ उनीहरू यहाँ चाहिँ आफ्नो जुन बाल अधिकारबाट वञ्चित रहेको अवस्था देखिन्छ। बालबालिकालाई जस्तो संस्कार दियो त्यही अनुसारको व्यक्तित्व बनाउन सकिन्छ। कसैको लहीलहीमा नजानेर गरेका गल्ती सच्याउन सुधार गृहमा लैजाने गरिन्छ। तर सुधार गृहमै आधारभूत आवश्यकता पूरा नगरिँदा बालबालिकाले थप मानसिक समस्या भोग्नु परेको छ।
न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। अब बिजनेस न्यूज। सहकारी तथा श्रम समूहले बिना प्रतिस्पर्धा आपसी समझदारीमा 10 करोड रुपैयाँसम्मको आयोजनामा सहभागी हुन पाउने गरी बजेटले गरेको घोषणाप्रति नेपाल निर्माण व्यवसायी महासंघले कडा आपत्ति प्रकट गरेको छ। महासंघले मंगलबार आफ्नो सचिवालयमा पत्रकार सम्मेलन आयोजना गरी प्रतिस्थापन बजेटमा समावेश बुदाले नीतिगत भ्रष्टाचारलाई बढावा दिने बताएको छ। उपभोक्ता समितिहरूले 1 करोडसम्मको विकास बजेटको नाममा लुट मच्चाइरहेका बेला आपसी समझदारीमा बिना प्रतिस्पर्धा 10 करोडसम्मको आयोजना दिने सरकारी निर्णय हरेक दृष्टिले घातक भएको महासंघले जनाएको छ। शक्ति केन्द्रमा केन्द्रित आफू निकटका मान्छेहरूलाई काम दिने यो प्रपञ्च हो। त्योभन्दा बढी के पनि होइन, त्यो सरासर त्यही प्रपञ्च हो। र अर्को कुरा, यो नेपालमा डुइङ बिजनेस चाहिँ एकदमै हरेक हिसाबले महँगो पनि छ। यहाँ चाहिँ डुइङ बिजनेसमा चाहिँ एकदमै बढी कस्ट पनि छ भनेपछि महासंघले यस किसिमको प्रावधान अविलम्ब खारेज गर्न माग गरेको छ। सरकारी निर्णय सार्वजनिक खरिद ऐन विरुद्ध भएका कारण उपभोक्ता समितिहरूले गरेका विकासका काम हुँदा गुणस्तरीय काम नभएको र बेरोजी समेत बढाएको महासंघले जनाएको छ। हामी निरन्तर न्युजमा छौं। अब वेदर अपडेट। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। संसद अवरोधका कारण बजेट पारित हुन सकेन। भदौ 31 गतेबाट सरकारले खर्च गर्न नपाउने कर्मचारीको तलब प्रभावित हुने। अमेरिकी सैन्य गठबन्धन एमसीसी सम्झौतालाई खारेज गर्नु आवश्यक छ। सरकारको षड्यन्त्रमा सभामुखले साथ दिएको एमाले अध्यक्ष ओलीको आरोप। माधव नेपाल सहित 14 सांसदलाई पदमुक्त नगरेसम्म संसद अवरोध कायम राख्ने। नचलिरहेका बेला होइन, अध्यादेश ल्याउनका लागि संसद बन्द गरियो। नेकपा एमालेका सांसद सोमप्रसाद पाण्डे र शारदा देवी भट्टले नेकपा एकीकृत समाजवादी रोज्न पाउने। एकीकृत समाजवादीको सांसदको संख्या 23 पुग्यो। आवश्यक स्रोत व्यवस्थापन हुन नसक्दा रासायनिक मल अभाव हुन सक्ने। यस वर्ष पनि कृषि उत्पादनमा प्रभाव पर्ने। सिङ्गापुरले जुन ग्लोबल टेन्डर पारेको थियो त्यो भेसल हिँडिसकेको छ। आज भेसल हिँडेको करिब 8-9 दिन भइसक्यो। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल र ओमान बीच प्रतिस्पर्धा जारी। नेपालद्वारा ओमानसम्म 197 रनको लक्ष्य प्रस्तुत। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल र ओमान बीच प्रतिस्पर्धा। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com र त्यस्तै गरेर हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।